मानिसले जस्तै हात्तीले पनि अरू हात्तीलाई बोलाउन नाम राख्ने गर्छन् भन्ने खुलेको छ। अहिलेसम्म मानिस बाहेक अरू कुनै जनावरले बोलाउन नाम राखेको थाहा भएको थिएन। हात्ती मानिसपछिको सबैभन्दा बुद्धिमान प्राणी मध्ये पर्छ भन्ने मान्यतालाई यसले थप बल पुर्याएको छ। माइकल पार्दुर अरू खोजकर्ताहरूले नेचर इकोलोजी एन्ड इभोल्युसन जर्नलमा लेख्दै अफ्रिकाका हात्तीहरूले बोलाउन नाम राख्ने गर्छन् भनेर दावी गरेका हुन्। पार्दुरले केन्याका दुई समूहका हात्तीहरूको वर्षौंदेखि रेकर्ड गरिएको आवाजको अध्ययन गरेर सो कुरा पत्ता लगाएका हुन्। सम्बुरु राष्ट्रिय आरक्षणमा रहेका हात्तीको सन् 1997 रेकर्ड गरिएको आवाज र अम्बोसेली राष्ट्रिय निकुञ्जका हात्तीको सन् 1972 रेकर्ड गरिएको आवाजको अध्ययन गरेर पार्दोले सो कुरा पत्ता लगाएका हुन्। आर्टिफिसियल इन्टेलिजेन्स एआई प्रयोग गरेर हात्तीमा ई रेकर्डिङ र कुन आवाज कसप्रति लक्षित थियो भन्ने सूचनाको अध्ययन गर्दा हरेक हात्तीको बेग्ला बेग्लै नाम भएको खुलेको हो। एउटा हात्तीले अर्कोलाई बोलाउँदा अलग अलग स्वरको प्रयोग गर्ने अनि त्यसलाई चिनेर हात्तीले सोही अनुरूप प्रतिक्रिया दिने गरेको अध्ययनमा पाइएको छ। अन्वेषकहरूले मेसिन लर्निङ एल्गोरिदम प्रयोग गरेर 469 फरक फरक स्वर पहिचान गरेका थिए, जसमा अर्को हात्तीलाई बोलाउँदा हात्तीले प्रयोग गरेको 101 आवाज र बोलाएको सुनेपछि प्रतिक्रिया दिएका 117 आवाज थियो। हात्तीले ठुलो आवाजमा कराउने मात्र नभएर मसिनो आवाजमा कयौं किलोमिटर परसम्म जमिनमा कम्पन हुने गडगडाहट गर्छन्। यस्तो गडगडाहटको आवाजको अध्ययन गरेर हात्तीले नाम राख्दछन् भन्ने खुलेको हो। पार्दोका अनुसार यस्तो आवाज निकाल्नेले सन्देश पाउनेको आवाजको नक्कल गरेको होइन, बरु त्यो आवाज सन्देश पाउनेको नाम हो। हात्तीले सधैँ अर्को हात्तीलाई बोलाउन नामको प्रयोग भने गर्दैनन्, तर प्राय धेरै टाढाको साथीलाई बोलाउन वा वयस्क हात्तीले जवान हात्तीलाई बोलाउन नामको प्रयोग गर्दछन्।